ओए गैडा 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 आम्मा कत्रो गैडा यार आम्मा मामा सुगर के हो के गर गैडाको सुले उगाल लागेर न सर आम्मा कस्तो यार मान्छे उतापट्टिको जङ्गल चाहिँ चितवन नेसनल पार्कको गाइज होइन त्यहाँको यो सहरबाट आएर उता हेर्नुभयो भने खोला पारी चितवन नेसनल पार्कको जङ्गल अब तिम्रो मामालाई किडन्याप गरेर लान्छौ भाइ सपनामा रे सुजन सो हेलो नमस्ते एभ्रीवन है वेलकम ब्याक टु माई भिडियो गाइज सो आज चाहिँ भाइटिका हो होइन सो त्यसैको सबैलाई शुभकामना अनि आज मसँग चाहिँ मेरो यहाँनिर सानो बहिनी छ अनि आज यो मेरो बहिनीले पनि आज टिका लगाइदिन्छ कि मलाई र मेरो दाइलाई सो मेरो बहिनी चाहिँ टक्क होइन नक्कली बनेर बसिसकेको छ हामी दाजुभाइलाई चाहिँ टिका लगाइदिन्छ होइन हो कि होइन हेर्न सो अनि मेरो चाहिँ दुईटा आज तीनटा बहिनीले चाहिँ हामीलाई टक्कलाई टिका लगाइदिन्छ होइन सो कसले कसरी सेलिब्रेट गर्नुभयो लेट मी नो कमेन्ट डाउन बिलो होइन अनि अहिले चाहिँ टाइम भएर चाहिँ 12:57 जाँदैछ सो टिका लगाउने कार्यक्रम चाहिँ मुनि हुँदैछ किनभने हाम्रो चाहिँ अलिकति ढिलो हुन्छ नि त सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँ प्रिपरेसन हुँदैछ अनि मेरो बहिनी अझै स्टिल हेर न यहाँ आमा अझै मेकअप पोतिरहेको हराम अनि आज चाहिँ अब के कस्तो हुन्छ सब चिज देखाउँछ होइन अब घरको होइन हाम्रो टिका कसरी लाउँछ यताउता र प्लस आज सौराको माहौल पनि देखाउँछ सो हेर न होला जाउँ अब सिधै हेरौँ कस्तो हुन्छ अलराइट गाइज म चाहिँ घरबाट निस्केको साथीलाई लिनुलाई हेलो ल सुजन गणेश पो रहेछ हेलो ल बाबु ह्याप्पी तिहार भ्लगमा मामा मुझे पैसा दो पैसा अब तिम्रो मामालाई किडन्याप गरेर लान्छु भाइ सपनामा रे सुजन बाई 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 घुमेर आउँछु पैसा दिनु न पैसा रे सर सो अलराइट गाइज है हामी चाहिँ निस्किसकेको छौँ अब तपाईँलाई थाहा हुन्थ्यो मेरो साथी सुजन पछाडि बसिरहेको छ कस्तो भयो सुजन आज भल भने होइन सही हो सो हाम्रो पनि मेरो पनि राम्रै भयो होइन अब तपाईँहरूलाई जुन क्लिप्सहरू त मैले तपाईँहरूलाई देखाइहालेँ होइन अनि त्यही हो अब आज चाहिँ होइन टक्क लगाएर आज तिहारको दिन 4:55 जाँदैछ अनि हामी चाहिँ यसो सौरातिर जाँदैछौँ कि किन भन्दाखेरि माहौल कस्तो छ बुझ्नु पऱ्यो नि त सर हेर्नु पऱ्यो नि त नि सहरको माहौलै छिट्टो हुन्छ होला सो हामी त्यही भएर त्यहाँ जाँदैछौँ सो अहिले भनेको त बेस्ट टाइम हो कि निस्किनलाई 5 बन्ला होइन अब टक्क लगाएर अब आधा घन्टामा अँध्यारो पनि हुन्छ यार है ठिकै छ त्यो दिन चाहिँ सहरको माहौल पनि हेरिन्छ प्लस अनि राति पनि उ गरिन्छ क्या राति पनि माहौल हेरिन्छ किनभने बिहानभन्दा राति मजा आउँछ नि त सो अनि दसैँ तिहारमा चाहिँ यस्तो टेपर चाहिँ अलाउड हुन्छ कि हुँदैन लेट मी नो कमेन्ट डाउन बिलो है किनभने दसैँ तिहारमा चाहिँ मस्ट टेपर हिँडिरहेको हुन्छ होइन अनि विदाउट हेलमेट हिँडिरहेको हुन्छ हुन त यो लिगल होइन तर पनि त्यो दिनमा छुट हुन्छ के हो सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन अनि तपाईँले बाटोमा हेर्नु है टक्क लगाएर आज अलिकति भिड मान्छेहरू पुरा टिका लगाएर हिँडिरहेको छ होइन सही हो कतिजना चिनेको मान्छेहरू चाहिँ देखिरहेको छु मैले सो 5 बज्दैछ होइन कस्तो हल्का चिसो हुन लागेको छ है अब जाडो महिना नि सुरु भयो नि त अनि त्यसपछि उतानिर घाम ढुल्किन लागेको छ मतलब जान लागेको छ होइन अब 10-15 मिनटमा घाम पनि झुल्किन्छ होला सो अलिक चिसो यसो तातो कपडा लगाएर हिँड्नु होला मलाई पनि अलिकति घाँटी चाहिँ अलिक सन्चो छैन होइन नाके बोली आएर होला सायद सो त्यसलाई गरौँ इग्नोर होइन अनि अगाडिबाट चाहिँ मजाले सर स्कुटरहरू आइरहेको छ सायद मेबी सहरमा प्याक नै होला कि है प्याक नै हुनुपर्छ कि किनभने अब घुम्ने मान्छेहरू पनि त हुन्छ होला नि त टिका लगाएर घुम्न कहाँ जाने सहरै जान्छ मान्छे सो त्यसले गर्दा सहरमा चाहिँ मान्छेहरू हुनसक्छ होइन अनि टक्कर घाम हेर्नु आहा ओए सही हो सो एकदम यो दसैँ तिहारको माहौलमा चाहिँ मान्छेहरू वाइल्ड रक्सी खाएर चलाइरहेको हुन्छ कि
हो त्यस्तो चाहिँ नगर्नु होला होइन। अब हामी पनि खाँदैनौँ त्यसरी, त्यही भएर चाहिँ यसो खाएर नचलाउनु होला, तपाईँले गर्दा अरूलाई गाह्रो नहोस् कि। सो त्यही भएर चाहिँ अलिकति सेफ भरि हिँड्नु होला आफू पनि र अरूलाई पनि सेफ राख्नु। ओइ टेब्बर गाइस, टेब्बर अलाउड हुन्छ। सो हामी चाहिँ अहिले चित्रसारी आइपुग्यो गाइज है। अब सौरा जाने भनिसकेपछि यताबाट जाउँ। वेलकम टु सौराहा चितवन नेसनल पार्क। टेब्बर देखिरहेको छु यार मैले अहिले पनि टेब्बर। अनि यहाँ चाहिँ गेम्स खेलिरहेको क्या हो, ड्राई पिकनिक होला। अनि पिकनिकवालाहरू चाहिँ यहाँ बसेर गेम सेम खेल्दा हो। टुरिस्ट बसमा ड्राई पिकनिक स्पटहरू यो होइन है, त्यो पनि मान्छेहरू रमाइलो होइन। सो गाइस यहाँनिर चाहिँ धेरैजना मान्छे, ओए गैडा आम्मा कत्रो गैडा यार, आम्मा कत्रो गैडा यार। वेलकम टु सौरा सुजन। सही हो, बवाल यार। सही हो, यहाँनिर हेर्ने मान्छेहरूको भिड पनि धेरै छ होइन, टक्क लाएर। हेलो गैडा दाजु हो क्या? भाले हो है त। कहाँ पछाडि कसरी त? र एकै मिनट न। सो कतिजना मान्छे छ गाइज है यहाँ चाहिँ, धेरै मान्छे हेर्नलाई। सो के अरे गैडाले चाहिँ सु गरेको अवस्था। सु गरेर के गरे गैडाको सुले उगाल लाग्यो। रोक्न जस्ट केही हुँदैन कि ढुक्क होइन। ओए के गरे आम्मा खाने हो क्या? छोएर के हुन्छ त्यो? ल रोक्न त, यो फोटो एउटा उ गरिदिन्छु अनि चलिदिउँ। वाइल्ड एनिमल भने वाइल्ड एनिमल हो रे। सो हेर्न सक्नुहुन्छ तपाईँले यहाँ थुप्रो मान्छेहरू छ आज। सल्लाहको फर्केर दौड्यो भने त्यो कहाँ हो होइन, कहाँ भ्याउँदैन नि हिँडेर त। सही हो। जुन पछाडि चाहिँ जुन त्यो गैडा देखिरहनु भएको थियो नि, हो त्यो गैडा चाहिँ तिनवटा छ क्या सौरामा। अनि यिनीहरू चाहिँ अलिकति नहान्ने भनेर पनि भन्छ होइन। त्यही भएर चाहिँ मान्छेहरू अगाडि नै गएर यसो टच गर्दै फोटोसोटो खिच्ने भिडियो बनाइरहेको हुन्छ। सो सकेसम्म गएर टच चाहिँ नगर्नु होला, टाढैबाट हेर्नु होला होइन सुजन, किनभने सेफ हुँदैन नि त। घुमेर भन कहाँ हान्दियो भने त हानिदिइहाल्यो नि। अनि सो त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ यस्तो चिजहरू पनि ध्यान गर्नु होला। सौरामा चाहिँ अब यो तिनवटा गैडा चाहिँ मजाले हिँडिरहेको हुन्छ कि रोडमै। सो अलिकति सेफ भएर हिँड्नु होला ल। सो वेलकम टु सौरा है गाइज। टुरिस्टहरूको चलबल छ है। त्यो माथि यो विदेशी टुरिस्टहरू के। सही हो। सो गाइज इलिफेन्ट ब्रिडिङ सेन्टर जाने ठ्याक्कै यहाँबाट हो है। सट्टा लाएर हात्तीको पुच्छरतिरबाट सर गयो भने इलिफेन्ट ब्रिडिङ सेन्टर पुग्छ। अनि सिधै जाउँ हामी चाहिँ आज कहाँ पुगिन्छ, कसरी के देखिन्छ। यो चाहिँ चन्दन चटपट एकदमै फेमस है यहाँ सौराको। अनि हाम्रो साथीको थारू कल्चर प्रोग्राम खासै केही देख्दिनँ त सुजन मैले त, छैन है त्यस्तो बित्ति। डेकोरेसन त्यस्तो यताउता केही नै क्या। हेलो मेरो दाइ। हेलो कता हो तपाईँहरू? हजुर घुसतिर ए हुक्स यस्तै हो। गोप्रो हाल्यो होइन, अघि नै निस्क्या हो। खै त यार सुजन मान्छे छैन यार। आमा कस्तो यार मान्छेहरू के गरेको थियो मान्छे यार। यता हेर्नै छैन, बेवकुफ यस्तो इडियट मान्छेहरू हुन्छ। ठोकिएका सुजन त नराम्रोसँगै। सो धन्दै एक्सिडेन्ट परेको अवस्था है। मान्छेहरू आँखा नै हेरेर रोड काट्छ यार, के भन्ने यार। भनेको के भन्ने यार, मान्छे साइको हो क्या त्यो मान्छे। त भु गरेर हेर्छ त, दिमाग खराब। सो ठिकै छ गाइज। यस्तो अब दसैँ तिहारको माहौलमा मात्र होइन कि, अरू टाइममा पनि सेफ भएर चलाउनु होला। किनभने यस्तो मान्छेहरू जहाँ पनि फेला पर्छ कि सुजन। अनि ठोक्यो त मार गाली खान्थ्यो नि, मुखमा के चबाइरहेको थियो कि त्यो मान्छेले। सो ठिकै छ, केही भएन होइन। अनि हामी जहिले पनि यो बाटो आउँदाखेरि यहाँ आउँदाखेरि जहिले बेलुका हुन्थ्यो। आज चाहिँ जोस् फाइनली उज्यालोमै आएछ। सो तपाईँले हेर्न सक्नुहुन्छ है चितवन नेसनल पार्क सौरा। यहाँ अब प्रोग्राम हुन लाग्थ्यो होला। अब यता यसो हामी उभिन्छौँ। हेलो यहाँनिर चाहिँ यसो पार्क गरिदिउँ, यसो माथि हेरौँ के कस्तो देखिन्छ होइन। कति टुरिस्टहरू रहेछ यता चाहिँ
सही हो यार। हेर्न सक्नुहुन्छ है लोत मान्छे छ होइन। अनि मेरो भोइसले चाहिँ अलिकति उ गरिदिनु होला किनभने खोकीसोकी लागिरहेको छ नि त चिसो लाखा। सो त्यही हो। अनि यहाँ चाहिँ मान्छे चाहिँ अलि धेरै नै छ है एज एक्सपेक्टेड। अनि यहाँनिर चाहिँ हेर्न यो पानी छैन यहाँसम्म यहाँबाट माथि आउने पानी हो नि त। हेर त कत्रो घटेको यार यो पानी है वाइल्ड घटेको यार। अनि त्यहाँ हेर्न मान्छेहरू तरिरह यार डुङ्गामा चढेर क्या सफारी गरेर होला क्या है। सो अनि मेरो साथी सुजन हेलो सुजन। सही हो सही हो। सो थुप्रो मान्छे छ है सहरमा चाहिँ। यतातिर चाहिँ टक्क यतातिर गोहीहरू देखिरहेको हुन्थ्यो उता गोहीहरू होइन घाम तापिरहेको हुन्थ्यो। अलि टाइमपछि त यार अलि वर्ष त सुक्छ होला यार। हेर्न कस्तो घटेको पानी है है वाइल्ड घटेको यार। अनि उतापट्टिको जङ्गल चाहिँ कुन जङ्गल हो कसारा चितवन नेसनल पार्क नै है त्यो है। सो उतापट्टिको जङ्गल चाहिँ चितवन नेसनल पार्क हो गाइज होइन। त्यहाँकै सहरबाट आएर उता हेर्नुभयो भने खोला पारी चितवन नेसनल पार्कको जङ्गल सही हो। चाहिँ के ऊ होला बजा बजाउनु होला सायद प्या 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 देउसी भैली चाहिँ होइन होला लाइक आफ्नो ऊ देखाउनु होला क्या। कुन चाहिँ गीत बजिरह्यो लेट मी नो कमेन्ट डाउन बिलो गाइस। सो ठिकै छ गाइज अब आजको सौराको माहौल मैले तपाईँहरूलाई देखाइहालेँ होइन। अब यो साइडतिर चाहिँ खासै त्यस्तो विधि चाहिँ मान्छेहरू धेरै छैन सायद अब चलपल हुन्छ होला होइन किनभने घाम ढुल्किसकेको छ नि त। अनि उता रिभर साइडतिर चाहिँ एकदमै जो चलपल चाहिँ त्यहाँनिर छ कि। सो तपाईँहरू चाहिँ त्यहाँनिर पनि अब लाइक भिडियो हेरेर मन पऱ्यो लाइक गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ आज तपाईँहरूको तिहार कस्तो भनेर। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो घाँटी चाहिँ अलिकति सन्चो नभएर चाहिँ त्यसलाई चाहिँ बुझिदिनु होला होइन। सो अब यस्तै यस्तै कन्टेन्टहरू आउँछ अनि यो कार चाहिँ के गर्न ला हो होइन म चाहिँ छिर्न लगाएको राइट हो कि होइन। के गर्छन् सम्पलङ के के गर्ने कारवालाहरू जसरी छिर्न थाल्छ। अब मलाई कुनै लफडा बफडा चाहिएको छैन त्यही भएर हामी सरलाई निस्क्यो। सो त्यही हो गाइज आजको भिडियो मन पऱ्यो भने तपाईँलाई थाहा छ के गर्नुपर्छ लाइक गर्नु कमेन्ट गर्नु सेयर गर्नु। बाई बाई सुजन। ल सुजनले पनि बाई हो तपाईँहरूलाई पनि बाई बाई।